आदरणीय दर्शकहरु आज हामी विशेष गरिकन एक ठाउँमा यस्तो ठाउँमा हामी आएका छौं कि विशेष गरिकन अब्बल राई जो चाहिँ लामो समयदेखि मृगौला समस्या भएर चाहिँ उहाँ एकदमै पीडामा हुनुहुन्छ धेरै वर्ष अगाडिदेखि यो समस्याबाट गुज्रिरहनु भएको छ अनि उहाँलाई चाहिँ हामी गएको हप्तामा पनि हामी यस ठाउँमा आएका थियौँ र फेरि पनि आज हामी उहाँलाई भेट्नलाई अनि हामी यस ठाउँमा आएका छौँ केही आशिष सहित लिएर त्यो भन्दा अगाडि हामी केही कुराकानीहरू हाम्रो दर्शकहरूको बीचमा हामी गर्नलाई गइराखेका छौँ विशेष गरिकन जयमसी साथै नमस्कार बहिनी हजुरको के छ अहिले अवस्था परिस्थिति कसरी जीवन बिताइराख्नु भएको छ डायलिसिस गर्दै हुनुहुन्छ यो डायलिसिस चाहिँ कसरी गर्नुहुन्छ जस्तै हप्तै पछि हुन्छ कि अथवा महिना हप्ताको दुईचोटि गर्नुपर्छ अनि दुईचोटि गर्दा फेरि कुन हस्पिटलमा अहिले गर्दै हुनुहुन्छ ए धापा खेलको सुनेर हस्पिटलमा हजुरले चाहिँ यो डायलिसिस जुन हुन्छ नि हजुरको किडनीको होइन अहिले कति समय भयो गर्दै आउनु भएको छ ए छ वर्ष पुरा भएर चाहिँ सात वर्ष चाहिँ लाग्यो यो समयसम्म हजुर जुन प्रकारले यसरी डायलिसिस गर्दाखेरि कति जति खर्च भयो अहिलेसम्म लाखौँ लाखौँ भइसक्यो यति त भन्न सकिनँ अब बिमारी भएको त 14 वर्षदेखि हो किडनी फेल भएको अनि डायलिसिस गरेको त अब 6 वर्ष पुरा भएर 7 वर्ष लाग्यो अनि पहिला चाहिँ त्यही पैसा तिरेर डायलिसिस गर्नुपर्ने हप्ताको दुईचोटि होइन एकचोटि गरेको 3,000 लिन्थ्यो दुईचोटिको 6,000 अनि ब्लडहरू पनि लगाइराख्नुपर्छ अनि इन्जेक्सनहरू अनि रिपोर्टहरू हेरिराख्नुपर्छ त्यही भएर धेरै लाग्छ जस्तै हप्ताको चाहिँ 10-15,000 लाग्थ्यो पहिला 10-15,000 रुपियाँ हप्ताको लाग्थ्यो अहिले भनेपछि त्यो बेलादेखि अहिलेसम्म आउँदा त तपाईँको धेरैभन्दा धेरै खर्च भएको चाहिँ देखिन्छ अनि तपाईँको विशेष गरिकन अहिले उमेर चाहिँ कति भयो 23 वर्ष अहिले 23 वर्ष पुग्यो भनेपछि कति वर्षको उमेरमा चाहिँ हजुरको यो समस्या भयो 14 वर्षको भनेपछि बाल्यकाल भने विशेष गरिकन यो पीडामा यो समस्यामा यो कठिनाइमा तपाईँ पर्नु भएको रहेछ अनि तपाईँको त्यति बेला कसरी थाहा पायो मलाई चाहिँ यसरी किडनी फेल भएको रहेछ मेरो यस किसिमको चाहिँ समस्या रहेछ भनेर तपाईँले कसरी पत्ता लगाउनु 14 वर्ष मलाई त खासै 14 वर्षले अलिक बच्चा जस्तै दिमागको त्यति मलाई त किडनी फेल भयो भन्यो किडनी भनेको मलाई के हो के खासै त्यस्तो थाहा थिएन पछि 15-16 वर्ष भएपछि चाहिँ अब थाहा भयो सबै कुरा पहिला चाहिँ टाउको दुख्ने ए सुरुमा त्यो भयो अनि पछि पछि अब भनौँ न रोगले च्यापिसकेपछि चाहिँ पछि के थाहा भयो भने मलाई किडनीको समस्या रहेछ भनेर डाक्टर कहाँ जाँदा थाहा भयो भनेपछि अब हजुरले चाहिँ त्यसरी औषधि उपचार जुन गर्नुभयो नि यसमा चाहिँ अगाडिका दिनहरूमा कसरी तपाईँले त्यो खर्चहरू जुटाउँदै आउनुभयो त्यही सबै दिदीहरू गरेर भनेपछि धेरै खर्च तपाईँको लोन तपाईँको भनौँ न तपाईँको उपचार गर्दाखेरि धेरै खर्च भएको जस्तो देखिन्छ होइन तपाईँको तपाईँको घर चाहिँ कहाँ हो धनकुटा भनेपछि धनकुटादेखि अहिले तपाईँ काठमाडौँमा यहाँ आउनुभएको छ होइन काठमाडौँमा आएर जस्तै हजुरको चाहिँ यो घर अहिले यही घरमा चाहिँ बस्दै हुनुहुन्छ यो लिजमा होइन ए दिदी भेनाको घरमा तपाईँलाई यहाँ चाहिँ उहाँहरूले आश्रय दिनुभएको छ उहाँहरूले हेरविचार उसित उपचार गर्नको लागि चाहिँ सहज गर्दाको भूमिका निर्वाह गर्नको लागि यस ठाउँमा आएर बस्नु भएको रहेछ अनि विशेष गरिकन तपाईँको आर्थिक अवस्था चाहिँ कस्तो हो तपाईँ परिवारको उता गाउँमा चाहिँ हामी त साधारण त्यही खेतीपाती गरेर खानुपर्ने ए बुवाले बुवाको अरू जागिर यस्तो उस्तो केही होइन त्यही खेतीपातीको भरमा चाहिँ जीवन जिउनुपर्ने एउटा व्यक्तिलाई यति साह्रो एकदम डर ठुलो बिमारी भनौँ न यस्तो जटिल किसिमको चाहिँ बिमारी आइलाग्यो र पनि परमेश्वरलाई तपाईँले चिनेको कारणले परमेश्वरले तपाईँलाई विश्वास गरेको कारणले गर्दाखेरि प्रभुले तपाईँलाई धेरै आशिष गर्नु दिनुहुन्छ अनुग्रह गर्नुहुन्छ विशेष गरिकन म तपाईँलाई अलिकति अझै कुराकानीहरू गर्न चाहन्छु जस्तै यो किडनी फेलरहरूलाई सरकारको तर्फबाट केही राहत मिलेको छ कि छैन राहत छैन अनि उयो मात्र हो त्यो हप्ताको दुईचोटि डायलिसिस चाहिँ फेरि गर्नु त्यो बाहेक अब तपाईँलाई एक्स्ट्रा खर्चहरू होला खान पर्ने होइन त्यसै गरिकन औषधि उपचारहरू होला
अरू रगतका कुराहरू नि होला, यस्तै थुप्रै कुराहरू नि तपाईँलाई दिनुपर्ने त्यो अवस्था नै होला। त्यस्तो त छैन, त्यही डायलिसिसको हप्ताको दुईचोटि डायलिसिस फ्री हो सरकारले, त्यो भएको दुई वर्ष जति भयो होला। त्यो चाहिँ फ्री छ, तर त्यो बाहेक अन्य खर्च चाहिँ आफैले जुटाएर चाहिँ गर्नुपर्ने स्थिति तपाईँको रहेछ। ब्लड हाल्ने, अब औषधि खाइराख्नुपर्छ, रिपोर्टहरू हेरिराख्नु पर्ने हुन्छ, कहिले बिमारी हुन्छ, कहिले डायलिसिस गरेर कतै गाह्रो हुन्छ, कहिले आइसियुमा भर्ना गर्नुपर्छ, कहिले वार्डमा भर्ना गर्नुपर्छ। त्यस्तो फेरि यो चाहिँ मेरो हस्पिटलमा आजभोलि चाहिँ गाह्रो भयो भने चाहिँ अब भर्ना पनि गर्दैन, पैसा नभइकन अगाडि पैसा डिपोजिट गर्न गर्नुपर्छ, त्यस्तो गर्छ। अनि विशेष गरिकन हजुरको अहिले परिवारमा चाहिँ सदस्य सङ्ख्या कति हो घरमा चाहिँ? सबै टोटल तपाईँको फ्यामिलीमा हामी जम्मा छ बहिनी, एक भाइ, बाबा, मम्मी। ए, छवटा दिदी हुनुहुन्छ तपाईँको, पाँचवटा दिदी तपाईँभन्दा माथि, त्यस पछाडि भाइ, दाई हुनुहुन्छ। पारिवारिक सङ्ख्यामा पनि आदरणीय दर्शकहरू, कति धेरै उहाँहरूको परिवारको सङ्ख्या रहेछ। सायद यो ठुलो संयुक्त परिवार भएको कारणले गर्दा पनि धेरै अप्ठ्यारो, गाह्रो साह्रो अप्ठ्यारो परिस्थिति उहाँहरूको जीवनमा छ। यो पीडा छ, यो समस्या छ, यो कठिनाइ छ। अनि विशेष गरिकन हामी बहिनीलाई कस्तो कस्तो हुँदो रहेछ यसले चाहिँ, भनौँ न, कहाँ कहाँ दुख्ने अथवा शरीरको कुन कुन अङ्ग प्रत्यङ्गमा चाहिँ एकदम गाह्रो हुने हुँदो रहेछ यो लागेपछि? त्यो लागेपछि चाहिँ मेन कुरा प्रेसर हो, प्रेसरले टाउको दुख्ने एकदमै, प्रेसर आयो भने अनि त्यसपछि अब मेन कुरा आफ्नो किडनीलाई अब फिल्टर गर्न सक्दैन होइन। मेन कुरा चाहिँ त्यो पानी चाहिँ खानु हुँदैन, पिउनु हुँदैन धेरै, अलिअलि मात्र पानी पिउनुहुन्छ। धेरै खा पानी पियो भने चाहिँ अब सुन्निने, पेट सुन्निने हुन्छ, खुट्टाहरू अनि फेसहरू सुन्निने हुन्छ, अनि पानी चाहिँ छातीमा जमेर चाहिँ सास फेर्न गाह्रो हुन्छ, सास रोकिने। ए, भनेपछि खानेकुरा पनि एकदमै होसियारीपूर्वक खानाहरू पनि धेरै खानु हुँदैन, सबै कुरा चाहिँ डाक्टरले दिएको सल्लाह अनुसार मानेर चाहिँ गर्नुपर्ने है, आफ्नो इच्छा अनुसार केही खान नमिल्ने। भनेपछि त अब भनौँ न, यो अहिले जवान अवस्थादेखि नै तपाईँलाई कति साह्रो पीडा, तपाईँको कुरा सुन्दै गर्दा म आफै पनि एकदमै भावुक भइरहेछु कि, म आफैलाई पनि एकदमै कस्तो एउटा महसुस भइरहेछ यो जवान। हजुर, भनेपछि तपाईँलाई कति चिजहरू खानेकुरा पनि खान इच्छा भएर नि खान पाइराख्नु भएको छ? अनि ठिकै छ, अब के गर्ने है, यो अब कसैले बनाइदिएको चिज पनि होइन, कसैले तपाईँलाई चाहिँ यो प्रकारले चाहिँ यस्तो होस् भन्ने चाहना पनि थिएन, तर अकस्मात रूपमा यस्तो किसिमको घटनाहरू घट्न गयो, यो किसिमको समस्याहरू तपाईँको जीवनमा आयो। तर एउटा कुरा म तपाईँलाई के उत्साह दिन चाहन्छु भन्दाखेरि, अहिले आम दर्शकहरू जति यो हेरेर बसिराख्नु भएको छ होइन, यो प्रकारले चाहिँ हाम्रो विशेष गरिकन यो युट्युब च्यानलबाट, टेलिभिजनबाट तपाईँ हेरेर बस्नुभएको आम दर्शकहरूले साँच्चै नै तपाईँहरूको आँसुलाई देख्नुभएको छ, किनकि तपाईँहरूको यो दुःखमा, यो कष्टमा, समस्यामा नै तपाईँलाई साथ दिनको लागि हामी पनि आएका छौँ। हामीले केही समय अगाडि तपाईँलाई चिन्जान थिएन होइन, हामीले तपाईँलाई चिनेका नि थिएनौँ, तपाईँको बारेमा त्यति बुझेका नि थिएनौँ, तपाईँको बारेमा हामीले जानेका नि थिएनौँ, तर प्रभुले, परमेश्वरले, ईश्वरले हामीलाई अकस्मात रूपमा यसरी एउटा भेटघाट गराइदिनु भएको छ। यो चाहिँ परमेश्वरको के हो त, अनुग्रह हो। परमेश्वरले तपाईँहरूलाई, तपाईँहरूले परमेश्वरलाई विश्वास गरेको कारणले गर्दा परमेश्वरले तपाईँ र मलाई चाहिँ के गर्नुभएको छ, भेट गराइदिनु भएको छ, हामीहरूलाई चाहिँ के गर्नुभएको छ, भेट गराइदिनु भएको छ। आमेन। त्यो भेट गराइदिएको कारणले गर्दा परमेश्वरको अनुग्रह चाहिँ तपाईँहरूको जीवनमा छ। जस्तो सुकै परिस्थितिभन्दा नि माथि चाहिँ को हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। हरेक परिस्थितिभन्दा माथि, हरेक समस्याभन्दा माथि चाहिँ परमेश्वर हुनुहुन्छ, परमेश्वरले चाहिँ तपाईँहरूलाई जुटाइदिनु हुन्छ। अब हामी अलिकति अगाडि कुरो अझै अगाडि बढाउँदै जाउँ। आज विशेष गरिकन अब म तपाईँलाई भन्दा नि यहाँ दिदीलाई अलिकति सोध्न चाहन्छु, हजुरले चाहिँ अहिले विशेष गरिकन नानीलाई, अब्बल नानीलाई चाहिँ, राइट नानीलाई चाहिँ तपाईँले हेरविचार गर्दै हुनुहुन्छ है दिदी, तपाईँले उहाँलाई हेरविचार गरेको चाहिँ कति भयो? हजुरको अलिक परिचय हजुरको पनि दिनुहोस् न छोटो। वर्ष भइसक्यो, मेरो बहिनीले बचाउनु खोजेको, बिरामी भएकोदेखि नै मैले नै केयर गरिरहेको छु। अर्को बहिनी अलिअलि हेर्नुहुन्छ, कस्तो गाह्रो अवस्थामा पनि मलाई आफ्नो परिवारले छोडेर, नानीले पनि केयर नगरी, मेरो एउटा नानी छ, केयर नगरिकन म बहिनीले बचाउँछु भनेर होइन, परमेश्वरको अनुग्रह कृपाले नै अहिलेसम्म होइन बाँचिरहेको छ, हामी बचाइरहेको छ परमेश्वरले नै।
कोही बेला खाली उठाइनु, कोही बेला नङ्गै, कोही बेला भोकै, कोही बेला हस्पिटलमा 12 बजे राति, कोही बेला ब्लडको खोज्नु कति गाह्रो छ। ब्लड नहुँदा अहिले नै डेट हुन्छ भन्छ। अनि इमर्जेन्सीमा कोही बेला भबी तपाईँको सिग्नेचर गर्दै 1 बजे 2 बजे ब्लड खोज्दै उहाँले कति, अनि मसँग 2 रुपियाँ पनि थिएन, अरूसँग ऋण माग्दै कति ऋणी भएको छु। अनि उहाँलाई बहिनीले मलाई सहायता गरिरहेको छ, परमेश्वरको कृपामा उहाँले म केयर गरिरहेको छु, हेरविचार गरिरहेको छु। हजुर, अब चाहिँ जति पनि दर्शकहरूले हेरिराख्नु भएको छ हाम्रो जुन भिडियोहरू, अनि उहाँलाई बचाइदिनुहोस् भन्ने अनुरोध गर्न चाहन्छु, उपासना चाहन्छ तपाईँहरूको थोरै सहयोगले उहाँले अनि नयाँ जीवन पाउनेछ भन्ने आशा भरोसा राखेको छु। अनि उसलाई एकदमै म मर्छु होला, कहिले म मेरो सफल हुन्छ भन्छ, तर साँच्ची नै परमेश्वरले अनुग्रह कृपा तपाईँहरूको थोरै 1-2 रुपियाँको सहयोगले जति पनि विश्वभरि देश विदेशबाट नेपालको कुना कप्चराबाट यो बहिनीको मेरो भिडियो हेर्नुहुन्छ, अनि तपाईँहरूको सहायताले बहिनीले बाँच्नुहुन्छ भनेर म आशा गरेको छु। अनि उहाँले बचाउनुहोस् भनेर चाहन्छु। अनि उहाँको औषधी खाने पनि पैसा छैन, हामीले चाहिँ कतिपल्ट सिग्नेचर गरिसक्यौँ। अनि तपाईँले कल गर्न सक्नुहुन्छ, सुनेर अगाडि बगाले फार्मेसीमा त्यहाँ 30,000 भइसकेको थियो। अस्ति चाहिँ उता इन्द्रणीमा हामी सहायता माग्नु गएर 10,000 तिरेको छौँ, अब 20,000 बाँकी नै छ तिर्नुको लागि। अनि अब केही भयो भने औषधी खाने पैसा छैन, उसले खाजा खानेसँग त पैसा छैन, अनि के गाह्रो अवस्था छ। अहिले विशेष गरिकन तपाईँहरूलाई हामी यसरी चाहिँ यस ठाउँमा आएका छौँ होइन, अनि तपाईँले हेरविचार गर्नुभएको छ, बहिनीको लागि एउटा आमा जस्तै तपाईँ बन्नु भएको छ, बुवा जस्तै बनेर चाहिँ तपाईँले यति धेरै माए है। दुःखको समयमा, कठिनाइको समयमा, यस्तो जटिल किसिमको रोग बिमार लाग्दा पनि तपाईँले नानीलाई त्याग्नु भएको छैन, छोड्नु भएको छैन, एकदमै उत्साह दिइराख्नु भएको छ, इन्करेज गरिराख्नु भएको छ, प्रार्थना गरिदिइराख्नु भएको छ, आफूले सकेको सहयोग गरिराख्नु भएको छ, भन्नुपर्ने मान्छेहरूलाई, भन्नुपर्ने व्यक्तिहरूको लागि तपाईँले हार गुहार गरिराख्नु भएको छ। तपाईँको हृदय कति ठुलो, तपाईँलाई यस्तो किसिमको मन होइन, यस्तो संसारमा चाहिँ थोरै मान्छेहरूको बिचमा मात्रै यस्तो व्यक्तित्वहरू हामी चाहिँ देख्न सक्छौँ, पाउन सक्छौँ। तपाईँले गरेको सहायताको लागि, कमल राई बहिनीको लागि गरेको सहायताको लागि हामी एकदमै ठुलो धन्यवादी छौँ। विशेष गरिकन बहिनीको लागि, अनि तपाईँले जुन कुराहरू सेयरिङ गर्नुभयो अस्ति पनि, हाम्रो जिएस आले दाजु र म यस ठाउँमा आएका थियौँ, आएर चाहिँ हामीले फोटो खिच्यौँ अनि भिडियो पनि खिच्यौँ, र हामीले त्यो भिडियो चाहिँ अहिले हालिसकेको छैन, तर यो नयाँ भिडियोको रूपमा छ। हामीले त्यस फोटो चाहिँ मैले एकजना साथीलाई, जो चाहिँ एकदमै मेरो बेस्ट फ्रेन्ड मिल्ने साथीलाई चाहिँ हामीले सेयरिङ गऱ्यौँ है, भन्सुन गरेपछि त्यो साथीले के गरेको छ भन्दाखेरि, हामीलाई केही रकम, उहाँहरूलाई केही चामल दाल अनि किनेर चाहिँ लगिदिनुहोस् खानेकुरा, साथै केही रकम चाहिँ नगद रकम पनि तपाईँले दिनुहोस् भनेर चाहिँ उहाँले भन्नुभयो। अनि हामी एकदम विश्वासयोग्य भएर चाहिँ यस ठाउँमा आयौँ। विशेष गरी चाहिँ उहाँ पास्टर जिम हुनुहुन्छ, उहाँलाई तपाईँ के भन्न चाहनुहुन्छ? विशेष गरी चाहिँ मसी हजुर, अनि उहाँ जुन गुरुबा पास्टर अनि गुरुबालाई धन्यवाद दिन चाहन्छु मेरो हृदयदेखि नै। यो अवस्थामा यो विशेष गरिकन यो चाहिँ उहाँले पठाइदिएको है, तपाईँ विशेष नानीले लिनुहोस् है, अनि तपाईँले अध के भन्न चाहनुहुन्छ विशेष हजुर? यति छ भनेर त्यो विशेष गरिकन देखाएर खोलेर देखाइदिनुहोस् कि, यो काटो छ, यो रकम छ, गनेर गरेर देखाइदिनुहोस् होइन, यो रकम 20,000 एकछिन म यहाँ रेडी भनेपछि अनि गर्नुहोस् ल। यसलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ? यो तपाईँहरूलाई हस्तान्तरण एउटा फोटो पनि लिइदिनुहुन्छ अहिले ठिक छ पछि के भन्न चाहनुहुन्छ विशेष उहाँ दिने व्यक्तिलाई चाहिँ? हृदयदेखि नै धन्यवाद दिँदछु उहाँलाई, अहिले बहिनीको अनि जुन खबर सुन्ने बित्तिकै उहाँको हृदय मुठी खोल्नु भएको छ, अनि बहिनीलाई उहाँको औषधी खानेको निम्ति अनि सहायता गर्नुभएको छ, परमेश्वर आशीष दिनुभएको होस्। विशेष गरी उहाँ गुरुबालाई पनि धन्यवाद दिँदछु उहाँको तर्फबाट, उहाँको असल साथी, उहाँले जुन सेयर गर्नुभयो बहिनीको लागि, अनि सेयर गर्ने बित्तिकै उहाँले चाहिँ हृदय खोल्नु भएको छ, धन्यवाद।
अनि यसरी नै परमेश्वरले आशिष दिनुभएको होस्। परमेश्वरले भन्नुभएको छ त्यो त दिने छ, सत्य नै यो वचन चाहिँ पुरा भएको छ। अनि विशेष गरिकन तपाईँले जुन दिने व्यक्तिको लागि तपाईँले धन्यवादी हुनुभएको छ, होइन, तपाईँ खुसी हुनुभएको छ। हामीले यो कुरा किन गरेका छौँ भने प्रमाणको लागि, है, प्रमाणको लागि हामी पनि इमान्दारिता हुनुपर्छ र इमान्दारिताका साथ हामीले तपाईँलाई ल्याएर चाहिँ यो रकम अनि केही खानेकुरा हामीले हस्तान्तरण गरेका छौँ। यो हाम्रो सानो प्रयास हो, तर यो सानो प्रयासले तपाईँहरूलाई ऊर्जा मिल्न सकोस् अनि जुन व्यक्तिले दिएको छ यो प्रार्थनासहित दिएको छ, है, एकदमै तपाईँहरूको लागि उहाँले प्रार्थना, परमेश्वरको दास हुनुहुन्छ, प्रार्थनासहित दिनुभएको छ। यो रकमबाट चाहिँ जहाँसम्म लाग्छ यस्तो सानो रकम भए पनि योबाट चाहिँ परमेश्वरले ठुलो महिमाको काम तपाईँहरूको जीवनमा चाहिँ विशेष नानीको उपचारको लागि चाहिँ गर्नुहुनेछ। र अन्त्यमा विशेष गरिकन आम दर्शकहरू, आज हामीले विशेष अब्बल राई बहिनीलाई हामीले यस ठाउँमा आउन सक्यौँ, बहिनीलाई केही रकम हामीले हस्तान्तरण गऱ्यौँ अनि केही यहाँ खाद्यान्न चामल छ, होइन, केही चिजहरू छ, हामीले यो पनि किनेर हामीले ल्यायौँ अनि यस ठाउँमा ल्याएर चाहिँ उहाँलाई अहिले खानेकुरादेखि लिएर हस्पिटल उपचार गर्ने कुराहरूदेखि लिएर अहिले जुन यो टहरो छ यो पनि लिजमा हो बस्नुभएको अनि यसको पनि सायद भाडाहरू तिर्नुपर्छ अनि एकदमै दुःखदायी अवस्था छ, एकदमै गाह्रो अवस्था छ, एकदम जटिल परिस्थिति छ अनि रोग बिमारले पनि धनी पनि भन्दो रहन्छ, गरिब पनि भन्दो रहन्छ, सानो पनि भन्दो रहन्छ, ठुलो पनि भन्दो रहन्छ अनि एकदमै झन् उहाँहरू एकदमै गरिबीको अवस्थामा समस्याको अवस्थामा परेको व्यक्तिलाई झन् ठुलो मारमा परेको छ। आज जो जतिले तपाईँहरूले हाम्रो यो युट्युब च्यानल तपाईँहरूले हेरेर बस्नुभएको छ, आम दर्शकहरूलाई हामी यही अनुरोध गर्दछौँ, हामीले यो सुरुवात गरेका छौँ, यो रकम तपाईँहरूले यदि जो देशभित्र देश बाहिर हुनुहुन्छ तपाईँहरूले पनि उहाँलाई आफूले सकेको रकम तपाईँहरूले पठाइदिन सक्नुहुन्छ, हामी मध्यस्थ बनिदिन सक्छौँ र हामीले आएर यसरी नै इमान्दारिताको पूर्वक उहाँहरूलाई हामी दिँदै जान सक्दछौँ र तपाईँहरूले गरेको सानो सहायताबाट उहाँहरूको जीवनमा ठुलो काम हुन्छ अनि बहिनी चाहिँ विशेष गरिकन औषधि उपचार पाउनुहुनेछ अनि उहाँ अझै पनि जीवित बाँच्न सक्नुहुनेछ। अझ तपाईँहरूको प्रार्थना, तपाईँहरूको सहायता, उत्साहले गर्दा आउँदो दिन आउँदो समयमा प्रभुको महिमाको लागि चाहिँ उहाँ साँच्चो गवाई बन्न सक्नुहुन्छ, परमेश्वरको काम गर्न सक्नुहुन्छ। हस्त, धन्यवाद आज सबैजनालाई। तपाईँहरूलाई हामी जय मसीह साथै नमस्कार भन्न चाहन्छौँ।